श्रीमान विमल गुरु जीवलाल यहाँ मंच में आएर आपको संभाषण राखी हम हार्दिक अनुरोध करद जय गोर्खा जय गोर्खा जय गोर्खा समय तो मांग हो यो युग को सब को प्राण हो यो गोर्खाल्यान्द हामी सबैको गोर्खाल्यान्द हेलो आठ वर्ष बाद में आज म यहाँ हो चौरस्ता को प्रांगण में महाकाल बाबा को अगड़ी उभर के ही बोलना गई रहेका छु। आठ वर्ष भए दाजुभाई दीदी बहनी हो अनि म बिहानै उठेर मेरो भाई राजु विष्ट को निम्ति महाकाल थान में गएर महाकाललाई एउटा आशीर्वाद मागिदिएको छु। आज जसरी मैले राजु भाई को निम्ति महाकाल बाबा में आशीर्वाद मागेको थिए त्यसरी नै 2007 में मैले आशीर्वाद मागेको थिए यो पहाड़ को निम्ति। दुई हजार सात में मैं आशीर्वाद मांगाखि यो पहाड़ को महाकाल बाबा शिर में राखे अगाड़ी बढ़ा महागुरुदेवला साक्षी राखे अगाड़ी बढ़ा मेरे अवस्था र व्यवस्था आठ वर्ष में के भएको छन् भन्ने कुरा सब पहाड़वासी तराईवासी संपूर्ण भारतभरी छैका गोर्खा दाजुभाई दिदीलाई थाहा छ। र आज महाकाल बाबा को मुनि बसेर फेरि पनि भन्न चाहन्छु यो महाकाल बाबालाई कहिले पनि लताउने काम कसैले नगर्नु। महाकाल बाबा खेलाइची होइन कसैले लताएर कसैले आज नौटोकी कसैले गर्नु हुँदैन। महाकाल बाबाको अगाडि महाकाल बाबाको प्रतिज्ञा राख्दाखेरि आज मैले आठ वर्ष भयो स्ट्रगल गरेको त्यसले गर्दाखेरि आज म आठ वर्ष बादमा यहाँ बोल्नु भन्दा अगाडि महाकाल बाबाको अगाडि गएर हे महाकाल बाबा आज म चौरस्ताको प्रांगणमा मेरो भाई राजु विष्टलाई 2019 म उहाँसँग आउन सकिनँ तर आज 2024 यो प्रांगणमा आउँदैछु। तपाईले मलाई भन्दा ज्यादा उलाई आशीर्वाद दिनु मलाई भन्दा ज्यादा राजु विष्टलाई आशीर्वाद दिनु महाकाल बाबालाई भनेको छु है मैले दाजुभाइ दिदीबहिनी हो। मैले किन भने के कारणले भने भन्दाखेरि डेढ करोड़ गोर्खा जातिको डेढ करोड़को संविधानको निम्ति आज 2019 आज विस्थापित जिंदगी हुँदाखेरि पनि आज एउटा अडियो द्वारा मैले घोषणा गर्दाखेरि
2,00,000 भोटले तपाईँले जिताएर पठाउनु भएको छन्। आज हामी ग्राउन्ड जिरोमा छौँ, ग्राउन्ड जिरोमा आज राजु भाइ छौँ, सँगसँगै अन्य हाम्रा जति पनि घटक दलका लिडरसिपहरू छन्। हामी सबै भएर आज प्रतिज्ञा लिएर आज जानुपर्छ महाकाल बाबाको अगाडि, किनभने हाम्रो जिन्दगी ज्यादा जिउन सक्दैनौँ होला जस्तो लाग्छ हामीलाई। कति दिन बाँच्छौँ होला, कति दिन हामी यो जिन्दगी आज जिउँछौँ होला, तर हामीले जति दिन जिउँछौँ हाम्रो सन्तानको लागि, हाम्रो छोराछोरीको लागि जिउनुपर्छ भन्ने प्रतिज्ञा राख्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। यसै कारणले गर्दाखेरि अब मेरो भाइ राजु विष्टलाई पनि दोस्रो पल्ट हामी अवश्य तिमीलाई एनपी बनाएर भारतको पार्लियामेन्टमा पठाउनेछौ, यो प्रतिज्ञा हो हाम्रो, प्रतिज्ञा हो हामीलाई। यत्रो समयसम्म आजको शासन प्रणालीले एउटा मिटिङ गर्न पनि दिएका थिएनन्, एउटा सभा गर्न पनि दिएका थिएनन्, हामीले प्रतीक्षा गरिरहेका थियौँ आजको दिन, आजको दिन प्रतीक्षा गरिरहेका थियौँ। आज यो प्रतीक्षाले आज सम्पूर्ण यो भेगमा यो भेल जस्तो आज बगिरहेका छन्। अनि अहिले शासन प्रणाली चलाउने व्यक्तिहरूले यो मामुली नसम्झिनु होइ, मामुली नसम्झिनु। मैले भनेको थिए हामी त खरानीभित्रको आगो हौँ, हामी चाहिँ खरानीभित्रको आगो हौँ। जति बेला हावा चल्छ त्यो आगोको रूप देखेको हुन्छ भन्ने कुरा हामीले भनेका थियौँ, र आज देखिन सुरु हुन्छ त्यो आगोको रूप देख्नलाई। अनि 26 तारिकको दिन अवश्य त्यो आगोले सम्पूर्ण यहाँको तानाशाहीहरू, करप्सनवादीहरूलाई सबै आज खरानीमा मट्टी हालेर आज हाम्रो पहाडको उन्नति विकास, आज पहाडको राम्रो व्यवस्थाको लागि सँगसँगै दीर्घकालीन माग गोर्खाल्यान्ड, दीर्घकालीन माग आज हाम्रो छैटौँ अनुसूची आज जुन प्रकारले आज सुभाषिसको पालामा पनि हो, अनि हाम्रो 11 जात गोष्ठी, जब 11 जात गोष्ठी यो पहाडमा भारत सरकारले लागू गर्छ, देन आफ्टर 6 सेड्युल आज संवैधानिक व्यवस्था लागू गर्दा हामीलाई माइन छैन भनेर भनेका छौँ, भनेका छौँ। यो चिज हामीले मोहन भाइलाई पनि अगाडि राखेका छौँ, कुरा गरेको भाइ पहिला यो पहाडको 11 जात गोष्ठीले मान्यता पाएको हुनपर्छ, देन आफ्टर आज 6 सेड्युल लागू भयो भने हामीलाई केही छैन भनेर भनिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रो राजु विष्ट भाइलाई हामी अपिल गर्न चाहन्छौँ, हिजोको 5 वर्ष तिमीलाई यताउता गर्दाखेरि मान्छेलाई चिन्नु पर्दाखेरि, अफिस चिन्दाखेरि, आदान प्रदान गर्दाखेरि कतिको साह्रो पर्यो होला, अब त सबै चिनिसकेका छौ, तिमीले सबै जानिसकेका छौ। अब यो 5 वर्ष चाहिँ यो पहाडको यो टोपीको गरिमा बनाउन पर्छ, राख्न पर्छ, यो टोपीको मेरो सिल्कको टोपीको गरिमा हुन पर्छ। मैले लगाएको टोपी मलाई सुहाएको हुन पर्छ, मैले लगाएको दौरा सुरुवाल मलाई सुहाएको हुन पर्छ। मेरो टोपी अर्काको शिरमा हुनुहुँदैन, मेरो दौरा सुरुवाल अर्काको अङ्गमा हुनुहुँदैन भन्न चाहेको हो। त्यसले गर्दाखेरि आज यो सिल्कको टोपी बचाउनलाई आज कतिको स्ट्रगल गरेका छौँ भाइ, तिमीलाई आज हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, यो 5 वर्षको अन्तरालभित्रमा केही न केही पहाडको लागि फलदायित्व कुरा हुनै पर्छ, एनी हाउ हुनै पर्छ, हुनै पर्छ, किनभने पहाडको मान्छे रोएका छन्। आज पहाडको मान्छे आज एउटा सुक्खा रोटी र डल्ले खोर्सानी बोकेर आज गोली खाएको सपनाहरू लिएर बसेका छौँ, एउटा छोरीले आज अन्धाभुरी हातमा बोकेर कालिम्पोङको हस्पिटलमा पुगेका कथाहरू छन् हामीसँग,
यो सबै कुरोले लिएर आज हामी एकै छिन पनि बाँच्छौ भने जातिको लागि बाँच्छौ, स्वार्थको निम्ति बाँच्दैनौ हामी, स्वार्थको निम्ति बाँच्दैनौ, इमान र इज्जत स्वार्थको निम्ति आज हामी बाँच्दैनौ। त्यसले गर्दाखेरि हामी आज भारतीय जनता पार्टीको नेतृत्ववर्गसँग केही दिन अगाडि हामी वार्तालाप भएको भेटघाट भएको थियो, भन्नुभएको थियो मलाई अमित शाहज्यूले, विमलजी आप लोग पुराना साथी है हमारा, विमलजी आप पुराना साथी है और हम बंगाल में कमल फुलाने वाला भी आप ही लोग है, तो अब कमल बंगाल में सरकार बनाना पड़ेगा भन रही हो, हमी बनाऊ सौ हमी बनाऊ सौ अन्याय र अत्याचारको सीमा भएको काटेको छन्, यो पहाडको छोरा छोरीको भविष्यसँग खेलवाड भएका छन्, यहाँको शिक्षासँग खेलवाड भएका छन्, यहाँको ड्राइभर दाजु चालक महासङ्घसँग खेलवाड भएका छन्, आज हकर्सहरूसँग खेलवाड भएका छन्, आज टुरिज्मसँग खेलवाड भएका छन्, आज सम्पूर्ण होटेल व्यवस्थाहरूसँग खेलवाड भएका छन्, बिजनेस कम्युनिटीहरूसँग खेलवाड भएका छन्। आज अलिकति पनि जिउन पाउँदैन यहाँ, मिन्चिलको वातावरणमा हेरौँ भने आज घोटाला घोटाला छ, आज मिन्चिलको 3200 वार्डमा आज अमृतको प्रोजेक्ट, जति बेला हाम्रो शासन प्रणाली हुँदाखेरि 208 करोड हामीले सेङ्सन गरेर आएको फन्ड आज लाइन कुदेको छ, तर पानी आजसम्म यत्रो वर्ष पि बितेर जाँदा पनि आज लाइन पनि छ, आज पानी पनि झर्न सकेका छैन, यति डरलाग्दो घोटाला भएका छन्। गरिबीको छोरालाई आज डकिस बनाएको छ यो व्यक्तिहरूले, डकिस बनाएको छ गरिबीको छोराछोरीलाई, तर उसको छोराछोरीलाई आज उसको छोराछोरीलाई बिल्डर बनाएको छ, कन्ट्राक्टर बनाएको छ, टिचर बनाएको छ, तर गरिब दुखीको छोराछोरीलाई चाहिँ आज डकिस बनाएर घुमाएको छन्। यसको जवाब दिनलाई, यसको जवाब दिनलाई हरेक गाउँ घर सहर बस्तीबाट कन्दला कन्दलाबाट प्रत्येक कन्दला कन्दला मेरो आमा बाबाहरू, मेरो दाजुभाइ दिदी बहिनीहरू, 26 तारिक हुने भोट तपाईँले गर्भमा भएको नानीलाई सम्झिनुहोस्, सेना सेना बालकका नानीलाई सम्झिनुहोस्, उसको निम्ति उसको भविष्यको लागि मैले भोट हाल्दैछु, चुपचाप कमल छाप भनेर हाल्नुपर्छ। रातभरि पैसा लिएर घुम्नेलाई भनिदिनु, रातभरि पैसा लिएर आज घुम्नेलाई भनिदिनु, भनिदिनु हामी त माटो प्रेमी जाति प्रेमी, जसले माया गर्छ जातिलाई माटोलाई उसैलाई भोट हाल्छौ। यसै कारणले गर्दा 2007 देखिको यता हामीले कमल फुलाएको हौ, यो जग्गामा कमल फुलाएको हौ, अनि अब कमल फुलाएर अब हाम्रो पहाडको गोर्खाको पनि आज कमल फुलाउन चाहन्छु भन्ने कुरो राख्न पर्छ भन्ने कुरो हजुरलाई सन्देश दिन चाहन्छु। आज तोदे ताङतादेखिको लिएर रिम्बिक लोदमा चेपी जस्तो जग्गादेखि आज गाउँ गाउँ क्षेत्र क्षेत्रबाट 3 बजी 2 बजी मानिसहरू यहाँ आएको छन्, रिसले आएको छन्, इक्ले आएको छन्, भोकै भोकै आएको छ। आज हेर्नुहोस् घरमा खाजा बोकेर खाजा पाउ हात बनाएर आज यही खाएको छन् मेरो दाजुभाइ दिदी बहिनीहरूले, भोकै भोकै आज 3 बजी उठेर आएको छन्। के को लागि, के को विषयको लागि, हिजोको दिनमा पुलिस प्रशासन लगाएर आज घरमा रेड गराएर घर जलाउने यो रिभेन्जको लागि, तान्डो बचाएर दुनियाँभरको हाम्रो छोरी चेलीलाई टेरोर गर्ने त्यसको निम्ति छोरा छोरीलाई आज दिन रात खेलेर आज पुलिस प्रशासनले आज अन्याय गरेको त्यसको विरोधमा आज त्यो कारणले गर्दा आज 3 बजी 2 बजी राति उठेर हाम्रो दाजुभाइ दिदी पनि आएको छन्, जेएलएफका दाजुभाइ दिदी पनि त्यसरी आएको छन्, यसरी बिजेपीका दाजुभाइ दिदी बहिनी पनि त्यसरी आएको छन्, गोर्खा जनमुक्ति मोर्चाका पनि यसरी नै आएका छन्, अरू अरू पार्टीकाहरू पनि त्यस्तै प्रकारले आएका छन्। यो मिठो प्रकारको प्रस्तुति, यो मिठो प्रकारको प्रस्तुति आज जुन प्रकारले यो पहाडले पाएको छ,
अब न्याय पाउने समय आएको छ। यो भाइलाई हामी न्यायको लागि लाँदैछौँ, यो भाइलाई न्यायको लागि लाँदैछौँ। तपाईँले हेर्नुहुन्छ यो भाइ आज बोल्दाखेरि अलिक खरो खरो छ, तर मनको सफा छ, खरो खरो चाहिँ मनको सफा छ। किनभने हामीले यस्तै खरो मान्छेलाई नै राख्नुपर्छ, खरो मान्छेलाई राख्नु। चिपले आज राले सिंहले झोलेलाई राख्नु हुँदैन, यस्तै खरो मान्छेलाई। यो खरो मान्छेलाई उसलाई हेर्नुहोस् त, टोपीले सुहाएको यस्तो मान्छेलाई राख्नुपर्छ। अलिक खरो खरो छ, कोही बेला त म कराउँछु पनि मेरो भाइ भनेर कराउँछु, बुझेँ नि। तर अहिले निकै म्याचुर भयो मेरो भाइ, अहिले निकै म्याचुर भयो। अनि ऊभन्दा पहिला मैले गोपाल लामालाई चोइस गरेको थिएँ, मेरो चोइस थियो पहिला 2019 त्यति बेला 2024 चोइस गरेको थिएँ। तर गोपाल लामालाई उहाँको भाउजूले दिनु भएन, 110% जितेर जान्थ्यो। अनि हाम्रो भाइ राजु विष्टलाई ल्याउनु पर्यो, किन नेपालीको उहाँ देखाउनु पर्ने थियो, ल्यायौँ हामीले। तर आज 5 वर्ष बादमा गोपाल लामाजु राम्रो मान्छे नराम्रो भन्दिनँ म, तर 5 वर्ष अगाडि 110% जित्ने थियो, भाउजूले दिएन। दाजु तपाईँले आज भाउजूलाई सोध्नुभयो अब 5 वर्ष बादमा उठ्छु भनेर, पर्मिसन दियो तिमीलाई? दियो। हौ त्यो कुरा चाहिँ बताउनुहोस् है जनतालाई, जनतालाई बताउनुहोस्। सोधी खोजी गरेर त्यति बेला उठ्नु भएको थिएन, अब तपाईँले सोधी खोजी गरेर उठ्नु भएको होला। तर म भन्छु महाकाल बाबा, हे महाकाल बाबा, तिमीलाई साक्षी राखेर आज मैले यति डरलाग्दो प्रतिज्ञा लिएको छु जातिको निम्ति। आज पनि म मरण र जीवनको जिन्दगी जिएर आज सङ्घर्ष गरेर आज म छु। त्यो सङ्घर्षको आधारमा मैले बिहानै तपाईँलाई उठेर प्रार्थना गरेको छु, तपाईँको कमलमा आएर, तपाईँको चरणमा आएर। हे महाकाल बाबा, हाम्रो स्वाभिमान बचाउनुलाई, हाम्रो टोपी बचाउनुलाई यो भाइलाई 110% जिताएर तपाईँले आशीर्वाद दिएकै हुनुपर्छ भन्ने शुभ सन्देश हजुरलाई मैले राख्न चाहन्छु। आज फेरि अब नामाङ्कन पत्र भर्न जानुपर्छ, ढिलो हुन्छ, र अरू दिन भेटौँला, राम्रो दिनमा भेटौँला, मिठो दिनमा भेटौँला, विजय उत्सवमा भेटौँला भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लान चाहन्छु। एउटा नारा लगाऊ, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम राख्दै हजुरसँग बिदा लिन चाहन्छु, धन्यवाद। जय गोर्खा, जय गोर्खा। सारा गोर्खाका अभिभावक, सबैको प्यारो दाजु, श्रद्धेय दाजु विमल गुरुङज्यूलाई अति नै राम्रो सम्बोधन वक्तव्य राख्नु भएकोमा हामी सम्पूर्ण आयोजक समिति यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. पंजाब स्टेट डियर होली बम्पर 2024 लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटी, टिकट 500 रुपया, ड्रॉ 30 मार्च, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर लोहरी मकर संक्रांति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पांडे के तपाई हुनुहुन्छ यस पालीको करोडपति। सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK फ्लैट,
यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर ओपन एम्पीथिएटर, किड्स प्ले एरिया, सीनियर सिटीजन एरिया, वॉकिंग लॉन, रूफटॉप सिटिंग एरिया और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल कॉलेज, अस्पताल, रेलवे स्टेशन, एयरपोर्ट, शॉपिंग मॉल जैसे जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK अपार्टमेंट। लग्जरी की सर्वोत्तम ठिकाना गोकुल धाम में है।